स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड, संविधानको प्राथमिकतालाई कार्यान्वयनमा ल्याउन सरकारको ध्यान आकर्षण। प्रमुख प्रतिपक्ष दलका अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक वैशाख 2 गते बस्ने। राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेकी विमला घिमिरे निर्वाचित, काङ्ग्रेसकी विष्णु देवीको पक्षमा 16 र विपक्षमा 39 मत। काङ्ग्रेसमाथि थुप्रै चुनौती थपिएको सभापति शेरबहादुर देउवाको भनाई, मतभेद हटाउँदै एक ढिक्का भएर अगाडि बढ्नुपर्नेमा जोड। सभापति रवि लामिछानेमाथि व्यक्तिगत प्रहार गरिएको भन्दै राष्ट्रपाको आपत्ति, पत्रकारले लेखेकै भरमा व्यक्तिमाथि लालछना लगाइएको छ। प्रेसको सट्टा मिडिया काउन्सिल बनाउने तयारी भएको सञ्चार मन्त्री शर्माको भनाई, आगामी मन्त्री परिषदको बैठकमा मिडिया काउन्सिल गठनको प्रस्ताव पेश गर्ने। काङ्ग्रेसले सहकारीको विषयमा गृहमन्त्री लामिछानेमाथि प्रहार गर्नु उचित नभएको एमाले सांसद सूर्यबहादुर थापाको भनाई, सत्तापक्षबाट प्रतिपक्षमा जाँदामा छटपटी अभिव्यक्त गरेको जिक्र। काङ्ग्रेसको माग अनुसारको छानबिन समिति बनाउन नेकपा एसका सांसद पाण्डेको माग, सार्थक वार्ता गरी संसदको गतिरोध अन्य गर्न सरकारको ध्यान आकर्षण। काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा, एक्युआई 265 बिन्दुमा डढेलो नियन्त्रण नभए अझै बढ्न सक्ने। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत थापा विरुद्ध भ्रष्टाचार मुद्दा, 5 करोड बढीको गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप। अर्घखाँचीमा कार दुर्घटना हुँदा एक बालकको मृत्यु, 7 जना घाइते। अर्थतन्त्र चलायमान बनाउने गरी काम गरिरहेको अर्थमन्त्री पुनको दावी, पुँजीगत खर्च 30% नागेको जिके। पर्यटन क्षेत्रमा लगानी गर्न विदेशीलाई आकर्षित गर्नुपर्नेमा पर्यटन मन्त्री तामाङको जोड, सरकारले पर्यटन क्षेत्रका समस्या समाधानका लागि आवश्यक कदम चालिरहेको जिके। सार्कसँग साझेदारी गर्न आफू तयार रहेको संयुक्त राष्ट्रसङ्घको आश्वासन, निरन्तर सहयोग रहने प्रतिबद्धता। इजरायलले गाजा युद्धको व्यवस्थापनमा गल्ती गरेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, गाजामा युद्ध विरामको आवश्यकता रहेको ठहर। हङकङमा 16 तले आवासीय भवनमा आग लागि, 5 जनाको मृत्यु। अमेरिकामा गोली चलाउने किशोरका अभिभावकलाई 10 देखि 15 वर्षको जेल सजायको फैसला, छोराको बिग्रदै गएको मानसिक स्वास्थ्यलाई बेवास्ता गरेको आरोप। गोपीचन्द्र पार्कीले लन्डन म्याराथनमा भाग लिने, प्रतियोगिता वैशाख 9 गते हुने। 5औं राष्ट्रिय योग खेलकुद प्रतियोगिता अन्तर्गत महिलातर्फ जानुका भट्टराई ढुङ्गानालाई स्वर्ण पदक, पुरुषतर्फको उपाधि भने कमल बहादुरलाई। र रङ्गशालामा आक्रमणको धम्कीपछि च्याम्पियन्स लिगको सुरक्षा व्यवस्थामा कडाई, आइएएस समर्थक मिडियाको धम्कीका बावजुद आज राति पिएसजी र बार्सिलोना बीचको खेल हुने।